मैले मलाई खाऊ धेरै नले मलाई त्यहीबाट अलिक खाइसेन यो त के गर्नु चोहो चोहो यो के हुँदैन ल खाइसे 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 तेरो पाल्दा उठ माइलो यस्तो पनि लास्टमा ल्याएर खा 3 जनाले खाउँदा अहिले भातै नरिसिरहेको के उतापट्टिबाट खिच्दा राम्रो आउँदैन उताबाट पाउरोटीको के अलिअलि खाइदिन्छु म सानो पिस खुवाइदिनु ह्याप्पी फादर्स डे सधैँ यसरी खाइरहन पाइयोस् थोरै फादर्स डे कहिले कहिले त सन्जोगी चल्थी 4 जना भेटाउनु पायो 5 जना कान्छा देवर त आउने नि होइन नभए 5 जना झन् जाति हुन्थ्यो त्यो नि अस्तिको फागुनमा चाहिँ दाइको बर्थडे चाहिँ मनाउनु पायो ठ्याक्कै बर्थडे अगाडि दिन पुग्यो हामी पोर अस्ति पनि पुग्यो हामी अस्ति पनि पुग्यो यहाँबाट फोटो खिच्नु यो भिडियो यतिकै ल कन्टिन्यू ल ल ताली खोइ ताली बसेर बजाउँदैन अब बजा बजा यहाँबाट थाहा नि अनि त्यसलाई नि देऊ न बिचरा कस्तो अगाडि हेरेर यसलाई धेरै दिनु हुँदैन के यति देऊ लड्डु खाइदेऊ खिचिरहन्छ हो बेको यताबाट रसभरी देऊ ल लास्टमा दिन्छ मोबाइलवाला 3-4 खानु देखाइनु मैले आज दाइ टिका लगाएर खाँदैन भनेर मेरो फेरि अलिक अनुशासन छ यहाँ त्यही त त्यो पहिला त्यो यो हातमै देऊ ल सान बहिनी आन्टीले के दिसिन् त अब होइन नि पहिला सबै हातमा देऊ न टिका लगाइदिनु पर्यो उहाँले नि दिसिन्छ यहाँ यसो म सिकाइदिन्छु यो भिडियो भइरह होइन आएबाट खिचिन्छ अनि फोटो चाहिँ उहाँबाट खिचिन्छ यो क्लिक गर्दै गर्छ आफै खिचिन्छ है अरू केही गर्नै पर्दैन 2 जना बुवाहरूले एकैचोटि छोइदिँदा हुन्छ यो बाले भन्दा झन् उनीहरूले आउँथ्यो होला नि ए त यो ठुलो बाला त बिचको अझै वरपर ओल्लोमा ओल्लोमा अझ माथिको बिचमा अर्को अर्को हो लगाइदिउँ माइला यता। ड्याडी बस्छ अलि सबैजना देखिने गरी अलि यतै आइस नि दिदी देखिँदैन है मैले यहाँबाट 2 जनाले एकैचोटि समात्यो सबै अनि पछि कुरा यो पहिला पहिला दिदी अनि कसको हो अनि दिनु अनि फोटो त्यसपछि खिच्छ है ल ल ल 2 जनाले समात्यो ल है 1 मिनट है आमै फोटो खिच्यो खिच्यो भिडियो नि भइरहेको के त्यही भएर त्यहाँ उ चाहिँ छेकिया छ कि हेर यता हातले कता क्यामेरामा त्यही छिचिया छ कि यो त सबैजना हाँस्यो है त किलिक किलिक आउँदैन होइन आउँछ त्यो भइरहेको सिधा मान्छे सिधा कुरा हुन्छ हाम्रो र त्यो पनि सबै छेक्यो ल समाजले सोच्यो सबैजना भयो आन्टीलाई यो यहीँ आछ ल अब यो खाइदिउँ फोटो आफै छैन केयर थाहा पाउने हो एकजनाले खाइदियो भइगयो नि यो एउटा खुवाइहाल्यो नि अब त हामी आफै खान्छौँ के खाइसक्यो नानी हातमा देऊ न भाडै देऊ न दुईटै लड्डु चाहिँ खानु पर्दैन हो रसभरी चाहिँ खाइसक्यो ल ल हो त्यो चाहिँ खाइसक्यो लड्डु चाहिँ खानु पर्दैन अहिले अब धेरै भइसक्यो ल अब टिका लाउनु पाल्छ होइन कपडा दिइहरूले त्यो लाएर अब टिका लाउनु अनि लाउ दिइसक्ने